गाइज हाम्रो के छ भनेपछि ह्यान्डलको साउन्ड गरिराखेको थियो ह्यान्डलमा है अनि त्यसै ह्यान्डल पनि यस्तो जाम भइराखेको छ होइन त पुरै जाम छ क्या है अब यहाँ तपाईँले के छ भने चाहिँ यहाँ कोन हुन्छ होइन तपाईँको यहाँ चाहिँ कोन बेरिङ भन्छ होइन यहाँ एकचोटि चाहिँ तपाईँ ग्रिसिङ गर्नुपर्छ है अनि ग्रिसिङ गरेर यदि आवाज मिटेन ख्याटखेट गइराखेको छ अनि यस्तो तपाईँको यस्तो बडी चाहिँ यस्तो भयो भने हजुरको हेर्नुहोस् यस्तो बडी चाहिँ उ भएको छ ह्यान्डल होइन पुरै यहाँ अड्किराखेको छ बिचमा अड्किराखेको छ यस्तो अड्क्यो भने के हुन्छ तपाईँको गाडी चलाउँदाखेरि बब्लिङ हान्छ क्या है यस्तो बब्लिङ हान्छ होइन किनभने यहाँ टाइट भइराखेको छ यो कोन टाइट गरे तर त्यही पनि साउन्ड गइराखेको छ एकचोटि ग्रिसिङ गर्छौँ यदि ग्रिसिङ गरेर ठिक भयो न त तपाईँको यहाँ कोन बेरिङ चाहिँ हाल्नै पर्छ है यसो चाहिँ हाल्नै पर्छ होइन तपाईँ हालि यस्तो प्रब्लम छ भने तपाईँको बाइकमा कोन बेरिङहरू हालिहाल्नु होला है किनभने यस्तो टाइट भएको बेलामा लुज गरेपछि चाहिँ साउन्ड गर्ने अनि यहाँ टाइट गरेपछि यस्तो लक भइहाल्ने के है यस्तो बेलामा तपाईँले के छ भने चाहिँ ह्यान्डल बेरिङ कोन बेरिङ हाल्नै पर्छ के किनभने गाडी चलाउँदाखेरि तपाईँको डिसब्यालेन्स अगाडिको चक्का पुरै हल्लिने यस्तो टाइपको हल्लिन्छ क्या है त्यो कारणले चाहिँ हामी कोन बेरिङ चाहिँ हाल्नै पर्छ गाइज होइन यहाँ एकचोटि ग्रिसिङ गर्ने हो ग्रिसिङ गरेर ठिक भएन भने चाहिँ कोन बेरिङ हाल्नै पर्छ गाइज हालिहाल्नु होला तपाईँको यस्तो प्रब्लम छ भनेपछि हेर्नु न यस्तो टाइट भइरहेको छ अब टाइट गर्दाखेरि चाहिँ जाम हुने खोल्दाखेरि ह्यान्डलमा साउन्ड गर्ने के त्यति बेला चाहिँ एकचोटि ग्रिसिङ गर्नु भएन भने चाहिँ तपाईँले चाहिँ नयाँ चाहिँ कोन बेरिङ नयाँ नै चेन्ज गर्नु गाइज है।